हेलो एभ्रिवान। सो आज चाहिँ हामी यो भिडियोमा इक्वेसन अफ मोसन भनेको के हो र यसैगरी यो इक्वेसन अफ मोसनमा भएका फर्मुलाहरू मध्ये आज चाहिँ हामी v इक्वल्स टु u प्लस एटी भन्ने फर्मुला चाहिँ यो भिडियोमा चाहिँ डिराइभ गरेर हामी हेर्नेछौँ। र सुरुमा इक्वेसन अफ मोसन भनेको के हो भनेर बुझ्नु पर्दा चाहिँ जस्तै कुनै पनि एउटा बडी जुन चाहिँ हाम्रो स्ट्रेट लाइनमा चाहिँ त्यो बडीको एउटा युनिफर्म एक्सलेसनमा चाहिँ मुभ भइरहेको छ भने त्यो बडीमा हामीले के देख्न सक्छौँ भन्दाखेरि इनिशियल भेलोसिटी देख्न सक्छौँ, एक्सलेरेसन, फाइनल भेलोसिटी, टाइम टेकन र त्यो बडीले चाहिँ के पनि गरिरहेको हुन्छ, डिस्टेन्स पनि कभर गरिरहेको हुन्छ। र यी 4-5 वटा जुन हाम्रो यो टर्महरू छ यो मिलेर चाहिँ यदि इक्वेसनहरू क्रिएट भइरहेको छ भने त्यसलाई नि हामीले के भन्छौँ त इक्वेसन अफ मोसन भनेर भन्ने है। कुनै पनि बडी मोसनमा जाँदा त्यसले के कस्ता इक्वेसन्सहरू दिन्छन् त्यसलाई नै हामीले के भन्छौँ त इक्वेसन्स अफ मोसन भनेर भन्ने है। जुन v इक्वल्स u प्लस एटी पनि कुनै पनि बडी चाहिँ मुभ हुँदा सो यो इक्वेसन चाहिँ आउने गर्छ जुन हामी यसमा हेर्ने नै छौँ। v इक्वल्स u प्लस एटी प्रुभ गर्नको लागि चाहिँ हामीले बुझ्नु पर्दा जस्तै एउटा बडी छ जुन चाहिँ हाम्रो कुन पोइन्टमा छ, ए पोइन्टमा छ भनेर हामी मान्छौँ है। यो पोइन्टमा छ, अहिले चाहिँ यो कुन पोजिसनमा छ, रेस्टमा छ। जब यो बडी चाहिँ बिस्तारै यसरी मोसनमा जान्छ त्यो क्रममा जुन मोसनमा जाँदा सुरुको जुन हाम्रो यसको भेलोसिटी हुन्छ त्यसलाई नै हामीले के भन्छौँ त इनिशियल भेलोसिटी भनेर भन्ने गर्छौँ है। यो बडी रेस्टको चाहिँ जब मोसनमा जान्छ, मोसनमा जाँदाको सुरुको भेलोसिटीलाई नै हामीले के भन्छौँ इनिशियल भेलोसिटी भनेर भन्छौँ, जुनलाई चाहिँ हामीले के गर्छौँ त युले रिप्रेजेन्ट गर्छौँ है। अहिले हामीलाई यो थाहा छैन कति मिटर पर सेकेन्डले चाहिँ यो हाम्रो मुभ भइरहेको छ, वी डोन्ट नो होइन, हामीलाई थाहा छैन। त्यही कारणले हामीले केले रिप्रेजेन्ट गर्छौँ, युले चाहिँ रिप्रेजेन्ट गर्छौँ। अब यो यसरी मुभ हुँदै जाँदा चाहिँ के हुन्छ, अब यसको भेलोसिटी चाहिँ बढ्दै जान्छ है। प्रत्येक टाइम इन्टरभलमा चाहिँ के हुन्छ, यसको भेलोसिटी चाहिँ यसरी इन्क्रिज हुँदै जान्छ भने जसलाई हामीले के भन्छौँ एक्सलेरेसन भनेर भन्छौँ। भेलोसिटी चाहिँ बढ्दै जान्छ भने त्यसलाई हामीले के भन्छौँ त एक्सलेरेसन भनेर भन्छौँ है। यसरी चाहिँ बढ्दै जान्छ र सर्टेन टाइम पछि के हुन्छ यसको भेलोसिटी घट्छ पनि, जुनलाई चाहिँ हामीले के भन्छौँ रिटार्डेसन भनेर भन्छौँ है। सो बढ्दै जान्छ र सर्टेन पोइन्ट पछि यसको भेलोसिटी घट्छ पनि, जसलाई हामीले के भन्छौँ रिटार्डेसन भनेर भन्ने गर्छौँ। र यसरी मुभ हुँदै जाँदा यो पोइन्टमा गएर मानौ बी पोइन्टमा गएर चाहिँ यो के भयो रेस्टमा गयो भने यो रेस्टमा जानुभन्दा ठ्याक्कै अगाडिको जुन भेलोसिटी छ त्यसलाई नि हामीले के भन्छौँ त फाइनल भेलोसिटी भनेर भन्छौँ। र जुन हामीलाई अब यसमा त हामीले थाहा छैन कति छ भनेर 10 मिटर पर सेकेन्ड हो कि 5 मिटर पर सेकेन्ड हामीलाई थाहा छैन। त्यही कारणले त्यसलाई पनि हामीले केले रिप्रेजेन्ट गर्छौँ बीले रिप्रेजेन्ट गर्ने गर्छौँ है। जस्तै यो पोइन्टबाट स्टार्ट भएर यो पोइन्टसम्म गएको, एबाट स्टार्ट भएर बीमा जाँदा चाहिँ यसले के गर्यो त सर्टेन टाइम कभर गर्यो, जुनलाई चाहिँ हामीले के भन्छौँ टाइम टेकन टी भनेर भन्ने गर्छौँ है। अब धेरैजनाले चाहिँ हाम्रो यो ल्याङ्ग्वेजमा चाहिँ के लेखेको कुराहरू पनि धेरैलाई चाहिँ यो थाहा हुँदैन। त्यही कारणले यो कुरा चाहिँ म बुझाइदिन्छु। यो हेर्नु त डायग्रामेटिक राम्ररी बुझ्नु भएको छ भने यो लेख्न सकिन्छ ल। हेर्नु त जस्तै लेट अस कन्सिडर अ बडी भनेको छ। जस्तै एउटा बडी मान्छौँ जुनको चाहिँ के भनेको छ ह्याभिङ इनिशियल भेलोसिटी u भनेर भनेको छ है। जुनको चाहिँ हाम्रो यो बडी ठ्याक्कै मोसनमा जान बित्तिकैको जुन सुरुको भेलोसिटी कति हुन्छ रे u हुन्छ भनेर भनेको छ। इज मुभिङ विथ अ युनिफर्म एक्सलेसन, र यो बडी चाहिँ के भइरहेको छ युनिफर्म एक्सलेसनमा चाहिँ मुभ भइरहेको छ भनेर भनेको छ। सो यो जुन हाम्रो यहाँ युनिफर्म एक्सलेसन छ, यो युनिफर्म एक्सलेसन भनेको चाहिँ हामीले बुझ्नु पर्दा मानौ यो कुनै पनि एउटा बडी है, यो बडी चाहिँ हाम्रो यो पोजिसनमा छ रे। अब यहाँदेखि यहाँसम्म जानलाई उसलाई 1 सेकेन्ड लाग्छ, यहाँदेखि यहाँसम्म जानलाई 2 सेकेन्ड, यहाँदेखि यहाँसम्म 3, यसै गरी 4 र यसै गरी 5 सेकेन्ड, यसरी चाहिँ हाम्रो 1 सेकेन्ड लाग्छ भने सो जब यो बडी चाहिँ यहाँबाट यहाँ जाँदा उसले चाहिँ कति भेलोसिटी कभर गरेको छ अरे मानौ फर सपोज 5 मिटर पर सेकेन्ड। यो पोजिसनदेखि यो पोजिसनमा जाँदा चाहिँ हाम्रो 10 मिटर पर सेकेन्ड, यहाँदेखि यहाँसम्म जान 15 मिटर पर सेकेन्ड, र यसैदेखि योदेखि यो पोजिसनमा जाँदा 20 मिटर पर सेकेन्ड, र योदेखि योसम्म यो पोजिसनसम्म जाँदा चाहिँ हाम्रो 25 मिटर पर सेकेन्ड चाहिँ उसको भेलोसिटी हुन्छ भने सो हरेक टाइममा यहाँ हाम्रो हरेक पोइन्टमा के भइरहेको छ इक्वल टाइम इन्टरभलमा त्यतिकै रेटमा चाहिँ यदि हाम्रो भेलोसिटी इन्क्रिज हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त युनिफर्म एक्सलेसन भनेर भन्ने गर्छौँ है। र यदि इक्वल टाइम इन्टरभलमा टाइम चाहिँ 1 सेकेन्डको नै ग्याप छ तर यहाँ हाम्रो जुन भेलोसिटी इन्क्रिज भएको छ यो चाहिँ 5 को ग्यापिङ छैन, जस्तै इरेगुलर छ है। मिन्स यहाँदेखि यहाँसम्म हुँदा 5 मिटर पर सेकेन्ड, यहाँदेखि यहाँसम्म हुँदा 10 मिटर पर सेकेन्ड नै भनौँ, फेरि यहाँदेखि यहाँसम्म हुँदा चाहिँ हाम्रो 12 छ अरे, फेरि यहाँदेखि यहाँ हुँदा 19 छ भने त्यो क्रममा हाम्रो त्यो दुईटाको ग्यापिङ के भयो त इक्वल भएन भने यो टाइपकोलाई चाहिँ हामीले के भन्छौँ नन युनिफर्म एक्सलेसन भनेर भन्छौँ। जहाँ चाहिँ हाम्रो इक्वल टाइम इन्टरभलमा भेलोसिटी जुन हाम्रो इन्क्रिज हुने जुन ग्यापिङ छ त्यो ग्यापिङ चाहिँ के हुन्छ अनइक्वल हुन्छ भने त्यसलाई नन युनिफर्म एक्सलेसन भनेर
भन्छौं। फिगरमा पनि त्यही भएको छ। लेट अस कन्सिडर बडी। हामीले एउटा यसरी बडी मान्यौं जुनको यो मुभ हुन बित्तिकै सुरुको भेलोसिटी के छ u छ र यो बडीमा सर्टेन एक्सेलरेसन पनि आयो र एउटा पोइन्टमा गएपछि यो रेस्टमा गयो र रेस्टमा जानु भन्दा अघिको भेलोसिटी चाहिँ के छ हाम्रो फाइनल भेलोसिटी v हुन्छ र यहाँदेखि यहाँसम्म जाँदा उले सर्टेन टाइम पनि कभर गर्छ जुनलाई हामीले के भन्छौं टाइम टेकन t भनेर भन्छौं है। अब हामीले यहाँ के को चाहिँ हामीले लेख्ने भन्दाखेरि यो फर्मुलामा जे कुराहरु छ नि त्यही कुरा हामीले लेख्नु पर्छ है। जस्तै यसमा v छ त्यही कारणले v लाई डिफाइन गर्ने, u छ u लाई डिफाइन गरेको, a छ a लाई डिफाइन गरेको र t पनि छ र t लाई पनि यसरी हामीले डिफाइन गर्ने गर्छौं है। अब यहाँबाट यति कन्सेप्टबाट हामीलाई के थाहा भयो भन्दाखेरि फ्रम दी डेफिनेसन अफ एक्सेलरेसन a we get। अब हामीलाई थाहा छ एक्सेलरेसनको डेफिनेसनबाट हामीले के पाउँछौं अथवा हामीलाई एक्सेलरेसनको फर्मुला थाहा छ। एक्सेलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी डिवाइडेड बाइ टाइम टेकन हुन्छ र रेट अफ चेन्ज अफ भेलोसिटी भनेकै के हुँदो रहेछ त रेट अफ चेन्ज है। चेन्ज भनेकै फाइनलबाट सुरुको घटाउने। त्यही कारणले यसमा पनि के गर्यौं हामीले फाइनल भेलोसिटी जुनलाई v ले रिप्रेजेन्ट गर्छौं माइनस भयो इनिशियल भेलोसिटी जुनलाई हामीले u ले रिप्रेजेन्ट गर्छौं त्यही कुरा हामीले लेखेका छौं है। एक्सेलरेसनलाई चाहिँ a ले रिप्रेजेन्ट गर्ने है, टाइम टेकनलाई t ले। र अब सिम्बल मात्र हामीले लेख्छौं। हेर्नु त यहाँ a लेखेका छौं इक्वल टु भइहाल्यो v छ v लेख्यो माइनस छ माइनस u छ र डिवाइड भइहाल्यो t छ t लेख्यौं है यसरी। अब हेर्नु त यो र यो के हुन्छ क्रस मल्टिप्लाई हुन्छ यो कुरा हामीलाई थाहा छ है। यो तलको डेनोमिनेटरको चाहिँ यता जाँदा इक्वल टु भन्दा यो अर्को साइडमा जाँदा चाहिँ के हुन्छ क्रस मल्टिप्लाई हुन्छ जसकारण a into t will be 80 हुन्छ इक्वल टु यो माथिको v माइनस u बाँकी भयो t माइनस u चाहिँ यता जाँदा अर्को साइडमा जाँदा माइनस प्लस हुन्छ। त्यही कारणले हामीले के गर्यौं त यो यता जाँदा v इक्वल्स टु v यता बाँकी भयो इक्वल टु भयो यो यता पठाउँदा हाम्रो u अनि यहाँ केही छैन मिन्स प्लस हुन्छ 80 छ 80 बाँकी 80 है। सो यसरी चाहिँ हामीले के गर्छौं त यो फर्मुला चाहिँ प्रुभ गर्ने गर्छौं है। र यो इक्वेसनले हामीलाई के पनि इन्फर्मेसन दिन्छ भनेर हामीले लास्टमा कन्क्लुजन पनि लेखेका छौं। हेर्नु त जस्तै यो इक्वेसनले चाहिँ हामीलाई हेल्प्स अस टु फाइन्ड द भेलोसिटी गेन बाइ अ मुभिङ बडी इन टाइम t भनेर भनेको छ। जस्तै कुनै पनि एउटा मुभिङ बडीले चाहिँ सर्टेन टाइममा कति भेलोसिटी उसले गेन गर्यो भन्ने पनि हामीलाई नलेज चाहिँ यसले दिन्छ भनेर बनेको छ है। जस्तै v भनेको फाइनल भेलोसिटी भयो त्यही कारणले फाइनल भेलोसिटी कति हुन्छ आफ्टर सर्टेन टाइम t भनेर चाहिँ यो फर्मुलाले चाहिँ हामीलाई भन्ने काम चाहिँ गर्छ। त्यही कारणले हामीले यो फर्मुला चाहिँ युज चाहिँ गर्छौं भनेर हामी बुझ्न सक्छौं है। सो आजलाई चाहिँ हामी यो गर्छौं। अर्को भिडियोमा चाहिँ हामी अरु पनि डेरिभेसनहरु छन् s इक्वल्स टु u2 प्लस हाफ h स्क्वायर र यसै गरी v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2s पनि छन्। त्यो कुरा पनि हामीले ल्याउने नै छौं र त्यो टाइमसम्म चाहिँ स्टे ट्युन भन्दै हाम्रो च्यानललाई लाइक एन्ड सब्स्क्राइब र शेयर गर्दै चाहिँ हामीलाई सपोर्ट पनि गर्नु होला भन्दै आज चाहिँ हामी यो भिडियो यतै इन गर्छौं। ह्याभ अ गुड डे। थ्यांक यू।